सप्तरीमा दलीय संलग्नतामा निर्वाचन आचार संहिताको चरम उल्लंघन, बाँकीमा पनि उस्तै अवस्था। धनकुटामा सुनिल बहादुर थापा र राजेन्द्र कुमार राय बीच रोचक चुनावी भिडन्त। बाँकी 2 मा चुनावी प्रतिस्पर्धाको फरक दृश्य, धार्मिक एजेण्डाको आडमा मतदाता तान्ने उम्मेद्वारको कसरत। मोरङ 3 को 1 मा कंग्रेसका मानबहादुर लिम्बुको उम्मेद्वारी दर्ता। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बार एसोसिएसनको आरोप, क्षेत्राधिकारमा रहन ध्यान आकर्षण। रूस र युक्रेन बीच जारी द्वन्द्वका क्रममा 2 लाख सेना हताहत भएको हुन सक्ने अमेरिकी प्रक्षेपण, 40,000 सर्वसाधारणको मृत्यु भएको अनुमान। र आइसिसी टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा इन्डियाको लज्जास्पद हार, 10 विकेटले हराउँदै इंग्ल्याण्ड फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। सप्तरीमा चुनावको मिति नजिकै राजनीतिक दल तथा उम्मेद्वारले प्रचार तीव्र पारेका छन्। सार्वजनिक स्थल प्रचार सामग्रीले भरिभराउ देखिएका छन्। राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन आचार संहिताको ख्यालै नगरी चुनावी प्रचार गरिरहेका छन्, जसका कारण दलहरूसँगको संलग्नतामा बनेको मापदण्डको समेत उल्लंघन भइरहेको छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा जिल्लामा आचार संहिताको उल्लंघन भइरहँदा प्रभावकारी अनुगमन एवं नियमन भने हुन सकेको छैन। निर्वाचन आयोगले जारी गरेको आचार संहिताको मापदण्डमा स्पष्ट भनिएको छ, उम्मेद्वारको प्रचार गर्दा 340 वर्ग मिटर नबढ्ने गरी पोस्टर तथा पम्पलेट प्रयोग नगरौं। चुनावी प्रचारमा बालबालिकाको प्रयोग नगरौं। तर सप्तरीमा आयोगको मापदण्ड भन्दा बाहिर गएर पोस्टर तथा पम्पलेट यत्र तत्र छरिएका छन्। निर्वाचनमा जसरी पनि जित्नै पर्ने होडबाजी तथा अस्वस्थ प्रतिस्पर्धाले आचार संहिताको उल्लंघन भइरहेको छ। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी तथा स्वतन्त्र उम्मेद्वारले आयोगको मापदण्ड विपरीत प्रचार तीव्र गरिरहेका छन्। जिल्लाका विभिन्न ठाउँ र राजविराजकै मुख्य गजेन्द्र नारायण चोक, क्याम्पस चोक लगायतमा मापदण्ड विपरीत उम्मेद्वारका ठूला पोस्टर टाँसिएको छ। आसन्न निर्वाचनलाई लक्षित गर्दै विद्यालय, सरकारी कार्यालय एवं सार्वजनिक संस्थामा समेत चुनावी पोस्टर छ्यापछ्याप्ती टाँसिएका छन्। उम्मेद्वार अंकित तस्बिर र चुनावी चिन्ह अंकित ठूला पोस्टरहरू सरकारी कार्यालय, विद्यालय, निवास, सार्वजनिक संस्थाको भवन, पर्खालमा छ्याप्ती देखिन्छन्। आचार संहिता विपरीत भड्किलो प्रचार भइरहेको स्थानीय थानसिंह भन्सालीको गुनासो छ। यहाँ हाम्रो जिल्लामा के हेर्छौं, आचार संहिता विपरीत जहाँ एउटा झण्डा टाँस्नु पर्ने हो गाडीमा 2-2 3-3 झण्डा झुन्डाइराखेका छन्। साइजमा पनि आचार संहिताको भन्दा बाहिर गएर, आचार संहिताको जुन परिधि छ त्योभन्दा बाहिर गएर झण्डाहरू बनाएका छन्। त्यो सार्वजनिक स्थलहरूमा पोस्टर ब्यानरहरू आचार संहिताको आकार, जुन आकारको अनुमति दिएको त्यो आकार भन्दा ठूला लागेका छन् र एकै ठाउँमा धेरै पोस्टरहरू लागेका छन् र बजारलाई एउटा विकृत रूप जस्तो दिएको छ। त्यो आचार संहिता विरुद्ध छ। बाल बालिकालाई निर्वाचन प्रचार गर्न वा गराउन नपाइने, घर जग्गा धनीको स्वीकृति नलिई कसैको निजी वा संस्थागत स्वामित्वको घर जग्गामा राजनीतिक गतिविधि वा प्रचार गर्न वा गराउन नपाइने, कुनै पनि सरकारी कार्यालय वा सामुदायिक विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार गर्न नपाइने भनिएको छ। तर यी मापदण्डलाई लत्याउँदै दलहरू प्रचारमा होमिएका हुन्। उता निगरानी र कारबाहीको अधिकार पाएको जिल्ला निर्वाचन अधिकृतको कार्यालय उम्मेद्वारको अटेरीपनको कारण देखाउँदै आचार संहिता पालना गराउने विषयमा खासै गम्भीर देखिँदैन। सप्तरीका निर्वाचन आचार संहिता अधिकृत शरण हरि लुइटेल भन्छन्, आचार संहिताको सन्दर्भमा हामीले पटक 2-3 चोटि यो सर्वदलीय बैठक पनि राखेर सबैलाई अवेर गराउने काम गरिरहेको हो। हामीले पहिला अवेरै गराउँदै जाने सबै पार्टीहरूलाई सकेसम्म उहाँहरूले आफैले केन्द्रमा कमिटमेन्ट गरेका कुराहरू जिल्ला स्तरमा पनि उहाँहरूले आफैले पालना गर्दाखेरि राम्रो हुने भन्ने हिसाबले हामी सद्भावपूर्ण हिसाबले अगाडि प्रस्तुत भइरहेको स्थिति हो। त्यो गर्दा हामीले फोनबाट जानकारी गर्दा पनि को बुझाइमा फरक पर्यो के हो, जन आचार संहिताका घटनाहरू चाहिँ अलि बढी नै अपमान गर्ने घटनाहरू धेरै हुन आयो। निर्वाचन प्रचारका क्रममा बाल बालिकाको प्रयोग समेत भइरहेको पाइएको छ। सप्तरी क्षेत्र नम्बर 2 को प्रदेश सभा सदस्यका लागि आफ्नो उम्मेद्वारी दिएका खेलानन्द कुमार दासका प्रचार सामग्रीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तस्बिर प्रयोग भइरहेको छ। क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेद्वारी दिएका उनले 4 पालिका पर्ने सो क्षेत्रका हरेक ठाउँमा बालेन शाहसँगै आफ्नो फोटो टाँसेर प्रचार गरिरहेका हुन्। अरूको फोटो दुरुपयोग गरेर खुलेरै प्रचार हुँदा समेत जिल्ला निर्वाचन कार्यालयले प्रभावकारी
प्रभावकारी अनुगमन गर्न सकेको छैन। स्वतन्त्र उम्मेद्वार मात्र होइन, निर्वाचन आचार संहिता उल्लंघन गर्नेमा ठूला दलहरूको समेत प्रतिस्पर्धा छ। आचार संहिता उल्लंघन बारे जसपा अध्यक्ष एवं सप्तरी 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार उपेन्द्र यादव भन्छन्, हामीले आचार संहिता कहाँ उल्लङ्घन गरेका छौँ? हामीले आचार संहिता पालन गरेर पीडित भएका छौँ। जसले उल्लङ्घन गरेका छ त्यसैको वाहवाही भइरहेको र त्यो कुरा चाहिँ हामीले पटक पटक निर्वाचन आयोगलाई जानकारी पनि गराइसकेका छौँ। अनि अब के छ भन्दाखेरि हाम्रा सबभन्दा कम त हाम्रै छन्। त्यसले गर्दाखेरि हामीले आचार संहिता भित्रै रहेर निर्वाचन प्रचार प्रसारलाई अगाडि बढाउनेछौँ र हामीले आचार संहितालाई सम्मान गरेका छौँ। निर्वाचन आचार संहिता विरोधी राजनीतिक दल तथा उम्मेद्वारको गतिविधिले मतदातामा निर्वाचन प्रतिको उत्साह भन्दा पनि निराशा बढाएको छ। अर्कोतर्फ निर्वाचन आयोगले पनि प्रभावकारी अनुगमन गर्न सकेको छैन। चुनावी प्रचार र भाषणमा सरका कुरा गर्ने तर व्यवहारमा लागू नगर्ने दल तथा उम्मेद्वारहरूको शैली सप्तरीमा यो पटक पनि दोहोरिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी अवदेश झाका साथमा तुलसी अर्याल। निर्वाचनको मिति नजिकैसँगै लुम्बिनी प्रदेशको बाँके क्षेत्र नम्बर 2 मा दलहरू चुनावी प्रचारमा रहँदा आचार संहिताको विषय निकै उठेको छ। छिमेकी मुलुक भारतसँग सीमा जोडिएको यो क्षेत्रमा निर्वाचन आचार संहिता विपरीतका थुप्रै गतिविधि भएका छन्। स्थानीय प्रशासनका अनुसार सीमा पारीबाट भित्रिएका भारतीय नम्बर प्लेटका सवारी साधनको प्रयोगदेखि तोकिए भन्दा बढ़ी सम्पर्क कार्यालय स्थापना गरिएका जस्ता आचार संहिता विपरीत घटना भएका हुन्। लगातार 2 पटक चुनाव जितेका जनता समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री मोहम्मद इस्तियाक राई, एमालेको समर्थन पाएका राप्रपाका महामन्त्री धवल शमशेर राणा र सत्ता गठबन्धनका सुदेव नरसिंह राणा सहितका उम्मेद्वारको प्रतिस्पर्धा रहेको बाँके 2 मा घर दैलो लगायत प्रचार अभियानले तीव्रता पाएको छ। पश्चिम नेपालको मुख्य शहर नेपालगञ्ज समेत यही क्षेत्रमा रहेकाले यहाँको चुनावी माहौल जिल्लाका अन्य क्षेत्रभन्दा बढ़ी देखिन्छ। सबैजसो दलका उम्मेद्वारले बिहान सबेरैदेखि घर दैलो अभियान गरिरहेका छन्, तर कतिपय मतदातालाई उनीहरूको प्रचारले खासै छुन सकेको देखिँदैन। यहाँको व्यस्त सुर्खेत रोड नजिकै दलहरूको घर दैलो अभियान निहालिरहेका एक मतदाता उल्टे दलहरूको कार्यशैली लिएर रोष प्रकट गर्दै थिए। देश विकास होइन नि, जति पनि नेता हुन्छन् चाहे जुन पार्टीको आफ्नो विकास मात्र गर्छन् भाइ। यो बाटो 3 वर्ष भइगयो, नेपालगञ्जको सबै बाटो बनिसकेको छ। यो बाटो यस्तोको यस्तै छ, अझै 1 वर्ष लाग्छ मलाई लाग्छ। भन्नाले जे भन्छ त्यो वादा पूरा गर्ने थोरै हो नि, भन्नाले मात्रै हो नि, भोट लिनको लागि जे पनि भन्छन्। मतदाताको ध्यान तान्न नसके भने उम्मेद्वारबाट आचार संहिता उल्लङ्घन गर्दै प्रचार अभियान सञ्चालन भइरहेका छन्। कतिपय मतदातालाई उनीहरूले प्रचार मार्फत के भन्न खोजिरहेका छन् भन्ने समेत थाहा छैन। नेपालगञ्जमा स्टेशनरी व्यवसायमा रहेकी एक महिलाले भनिन्, अनि यहाँ आएकालाई हजुर हजुर भनेर नमस्ते गर्न जाने छन्। त्यतातिर ज्ञान हुनेलाको त्यो कसो के भन्ने कुरो हुन्छ हैन, हजुर भन्ने आउँछन्, त्यहाँ बाजा बजाउने आउँछन् हैन, ल ल हजुर हजुर भन्यो, हामी हात जोड्ने मात्रै हुनाले त्यो कस्तो तरिकाले गइरहेछ भन्ने कुरा हामीलाई चाहिँ जानकारी एकदमै नभएकै। सीमा जोडिएकाले यो क्षेत्रमा मानिसहरूको चहलपहल हुनु स्वाभाविक भए पनि भारतीय सवारी साधनको संख्या बढ्दा उम्मेद्वारले आफ्नो प्रचारमा त्यसको प्रयोग गरेको प्रमाणको रूपमा हेरिएको छ। स्थानीय प्रशासनले पनि भारतीय नम्बर प्लेटका सवारी साधनको प्रयोग लगायत बारे उजुरी आएको बताएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले भने, प्रचार प्रसारको लागि सम्पर्क कार्यालय एउटा निर्वाचन क्षेत्रमा 3 वटा राख्न पाइन्छ। त्यसभन्दा बढी राखेको अवस्थामा त्यसमा पनि आचार संहिता उल्लङ्घन गरेको देखिन्छ। त्यस्तै गरेर विभिन्न ठाउँमा अब जस्तै चामल वितरण गरेको विषयमा पनि उजुरी प्राप्त भएका छन्। त्यसरी भारतीय गाडीहरू प्रयोग गरेको विषयमा पनि उजुरीहरू प्राप्त भएका छन्। अहिले गाडी प्रयोग गरेको जनता समाजवादीको पनि परेको छ, स्वतन्त्र पार्टी भन्ने पनि परेको छ। त्यसै गरेर स्वतन्त्र चाहिने उम्मेद्वारकै रूपमा प्रयोग गरेको पनि परेको छ। भारतीय नम्बर प्लेटका गाडीहरूमा प्रचार प्रसारको लागि प्रयोग गरेर झण्डा राख्ने, स्टिकर राख्ने, ब्यानरहरू राखेर प्रचार प्रसार गरेमा त्यसलाई चाहिँ नियन्त्रण लिनको निम्ति पनि हामीले निर्देशन जारी गरेका छौँ। निर्वाचनलाई प्रभावित पार्ने गरी विभिन्न गतिविधि भएपछि स्थानीय प्रशासनले निगरानी बढाएको छ। विभिन्न दलका उम्मेद्वार र जनप्रतिनिधिलाई समेत आचार संहिताको विषयमा स्पष्टीकरण सोधिएको जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिका अनुगमन अधिकृत खडानन्द अधिकारीले बताए। स्पष्टीकरण सोधिएको बारे अनुगमन अधिकृत अधिकारीले भने, 2टा पार्टी 3टा पार्टी 2टा स्वतन्त्र उम्मेद्वार ब्यानरको विषयमा, अनि सम्पर्क कार्यालयको विषयमा 2टा ठुला पार्टी, त्यो प्रजातन्त्र पार्टीका चाहिँ जसपा उम्मेद्वार 2टा, अनि गैर संस्था एउटा, त्यसपछि एउटा
चाहिँ वडा अध्यक्ष अरू अनि 2-3 वटा इन्डियन गाडीहरू चाहिँ हामी प्रहरीको अनुगमनको क्रममा चाहिँ तिनीहरूलाई नियन्त्रणमा लियो। भोलिन्टियर क्रस नेपाल भन्ने चाहिँ एउटा गैरसरकारी संस्था नेपालमा वडा नम्बर 20-22 का जनतालाई प्रभाव पार्ने गरी चाहिँ तपाईँको चामल खाद्यान्न राहतहरू बाँड्यो भनेर चाहिँ विशेष गरेर अब त्यहाँ रापरका कार्यकर्ता थिए, रापरलाई भोट माग्यो भनेर चाहिँ एउटा गुनासो आयो हामीमा। चुनावी आचार संहिता विपरीतका घटनाले निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने जिम्मेवार दलकै नेता र उम्मेदवारले त्यसलाई आत्मसात गर्न सकिरहेका छैनन्। निर्वाचनको मर्यादा विपरीत गएर अस्वस्थ प्रतिस्पर्धामा रमाउने दल र उम्मेदवारको गलत कार्यशैलीले आम मतदाता सामु उनीहरूको छवि बिगारेको छ। त्यस्तै लोकतान्त्रिक प्रतिस्पर्धा प्रति उनीहरूको प्रतिबद्धता माथि पनि प्रश्न उठाएको छ, जसको एउटा साक्षी बाँकेको क्षेत्र नम्बर 2 भएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी जे पाण्डेको साथमा नवीन कोइराला, नेपालगञ्ज, बाँके। यता प्रतिनिधि सभामा एक मात्र क्षेत्र रहेको धनकुटाबाट आगामी निर्वाचनमा उम्मेद्वार बनेका सुनिल बहादुर थापा र राजेन्द्र कुमार राई एउटै पालिकाका हुन्। पाखरीबाज नगरपालिका 7 रामचेका राई र सोही गाउँपालिका 8 मोगाका थापा बीच यसपटक ह्याट्रिक चुनावी भिडन्त हुँदैछ। एमाले केन्द्रीय सदस्य राई र कांग्रेस केन्द्रीय सदस्य थापा 2070 र 2074 पछि तेस्रो पटक चुनावी भिडन्त गर्दैछन्। दुवै 2070 सालको संविधान सभा निर्वाचनमा क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष उम्मेद्वार थिए। त्यसबेला थापाले बाजी मारे। यता 2074 सालको संसदीय निर्वाचनमा राई फराकिलो मतले विजयी भए। यस अघिका निर्वाचनमा एक पटक विजयी बनेका राई र थापा बीच यसपटक कसले बाजी मार्ला भन्ने होडबाजी नै चलेको छ। दुवैले यस अघिका निर्वाचनमा प्रदेशको राजधानी धनकुटा बनाउने मुख्य चुनावी नारा अघि सारेका थिए, तर प्रदेश राजधानी धनकुटाबाट गुमिसकेपछि यसपटक उनीहरूको नारा पनि फेरिएको छ। एमाले उम्मेद्वार राई कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारको विकास सहित गरिबी घटाउने र आय आर्जन बढाउने मुख्य एजेन्डा अघि सारेको बताउँछन्। यसैगरी सत्ता गठबन्धनका तर्फबाट कांग्रेस उम्मेद्वार थापाले पनि दिगो विकास, आत्मनिर्भर धनकुटा, सम्मानित धनकुटा जस्ता एजेन्डा अघि सारेको बताउँछन्। 5 वर्ष अगाडि म आउँदाखेरि जे समस्याहरू मेरो अगाडि अन्त्य देखेर आज पनि त्यही कुरा चाहिँ बनाएर उठेको छ र जनता चाहिँ मैले देखेर पर्याप्त मात्रामा चाहिँ अहिले म प्रति आकर्षित भएको मैले पाएँ। राई उमेरमा थापा भन्दा 6 वर्ष कान्छा छन्, तर राजनैतिक क्रियाशीलताको आधारमा थापा भन्दा राई अगाडि छन्। 13 वर्षको उमेरमा नै 2035 सालदेखि वामपन्थी राजनीतिमा होमिएका राई 2046 सालमा जेल जीवन भोगेका थिए। थापाले भने सुरुवाती राजनीतिक यात्रा 2048 सालबाट थालेका हुन्। तर चुनावी मैदानका मुख्य प्रतिस्पर्धी दावी गर्ने राई र थापालाई हालै माओवादी पार्टीको पोलिट ब्युरो सदस्यबाट राजीनामा दिई स्वतन्त्र उम्मेदवारी दिएका हेमराज भण्डारी चुनौतीको रूपमा उभिएका छन्। आफ्नो उपस्थिति बारे स्वतन्त्र उम्मेद्वार भण्डारी भन्छन्, आधुनिकीकरण गर्ने, व्यावसायिक खेतीलाई प्रवर्धन गर्ने, निर्माण गर्ने, त्यो ल्याब सहितको प्रयोगशाला सहितको अनि वर्ल्ड ब्याङ्क सहितको स्थापना गर्ने, धनकुटाको हिलेमा सेनासँगको समन्वयमा एउटा राम्रो आर्मी अस्पताल, स्वास्थ्य बिमाको कार्यक्रमलाई प्रभावकारी बनाउन गर्ने। यी बाहेक प्रतिनिधि सभा निर्वाचनमा राप्रपाका उम्मेद्वार कुमार बहादुर थापा पनि राजनीतिको अनुभवी खेलाडी हुन्। राप्रपाका संस्थापक सूर्यबहादुर थापाका भाइ र सुनिल बहादुरको काका उनी पार्टीको पुरानो साख जोगाउने दाउमा छन्। यस्तै संघीय लोकतान्त्रिक पार्टीका आराम कुमार लिम्बू, मंगोल नेशनल अर्गनाइजेशनका विश्वमित्र लावती र एकीकृत शक्ति नेपालका रमेश राई पनि चुनावी प्रतिस्पर्धामा उभिएका छन्। लडाईमा शत्रुलाई कमजोर ठान्न हुँदैन भन्ने भनाइ चाहिँ निर्वाचनमा पनि आफ्नो जित सुनिश्चित ठान्नेहरूका लागि अन्य उम्मेद्वारको भूमिका पनि अर्थपूर्ण रहन सक्ला। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभातर्फ 3वटा र प्रदेश सभातर्फ 6वटा निर्वाचन क्षेत्र रहेको बाँकीमा चुनावी प्रतिस्पर्धालाई लिएर फरक दृश्य देखिएको छ। सत्तारूढ़ गठबन्धनभित्रको असन्तुष्टि, प्रमुख दलका उम्मेद्वारको पृष्ठभूमि र माओवादी केन्द्रभित्रको आन्तरिक समस्या लगायतका विषय चुनावसँग जोडिएका छन्। त्यही उम्मेद्वारले धार्मिक एजेण्डा अघि सारेर मतदाता तान्ने प्रयास गर्न सक्ने पनि ठानिएको छ। अन्य क्षेत्रमा एमालेसँग तालमेल गरेको जनता समाजवादी पार्टीले यहाँ भने 3वटै क्षेत्रमा आफ्नो छुट्टै उम्मेद्वार उठाएको छ।
बाँके क्षेत्र नम्बर 1 मा माओवादी केन्द्र, नेकपा एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी सहितका दल र स्वतन्त्र गरी 11 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। यो क्षेत्रमा गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका महेश्वर राज गहतराज र एमालेका सूर्य प्रसाद ढकाल मुख्य प्रतिस्पर्धी मानिएका छन्। अहिले राप्ती, सोनारी र नरनापुर गाउँपालिका तथा कोहलपुर नगरपालिकालाई समेटेको यो क्षेत्रको विगतको नतिजालाई हेर्दा कुनै पनि दलले दोहोऱ्याएर जित्न सकेका छैनन्। अघिल्लो पटक निर्वाचन जितेका माओवादी केन्द्रका नेता एवं वर्तमान सरकारका मन्त्री गहतराज नेपाली कंग्रेसको समर्थनमा फेरि चुनाव जित्ने अभियानमा छन्। कंग्रेसी जनमतबाट समर्थन नपाएको अवस्थामा उनलाई चुनौती दिने एमालेका उम्मेद्वार ढकालले रणनीति बनाएका छन्। ढकालले भनेका छन्, म राजनीतिक क्षेत्रमा क्रियाशील भएको 34 वर्ष व्यतीत भइसकेको छ र म 20 वर्ष लगातार यो क्षेत्रमा रहेका जनताहरूको दिन दैनिक पर्ने समस्याहरूका बारेमा, यहाँका मुद्दा मामिला, झै झगडा अथवा जनताका परेका समस्याहरूलाई समाधान गर्नको निम्ति म घरदैलोमा छु। अहिले म निर्वाचनको उम्मेद्वार उठेर मात्रै म घरदैलो गरिरहेको छैन। म 20 वर्षदेखि निरन्तर यही क्षेत्रमा भएको हुनाले यसपटक बाँके क्षेत्र नम्बर 1 ले गर्न सक्ने र भिजन भएको एउटा उम्मेद्वार हामीले प्राप्त गरेका छौं। आम मतदाताको आवाज सुनिन्छ। माओवादीसँग गरिएको गठबन्धनबाट रुष्ट भएका कंग्रेसी मतदाताको भोट तान्न मुख्य प्रतिस्पर्धीहरूले प्रयास गरिरहेका छन्। बाँकेको क्षेत्र नम्बर 3 मा गठबन्धन दलहरूबीच देखिएको असन्तुष्टिको बातचिट्टा क्षेत्र नम्बर 1 मा पनि पर्न सक्ने विश्लेषण भइरहेका छन्। नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले प्रतिस्पर्धा गरिरहेको क्षेत्र नम्बर 3 मा प्रदेश सभाको उम्मेदवारीलाई लिएर माओवादी केन्द्र भित्रको विवादले गठबन्धन दलहरूलाई समस्यामा पार्ने देखिएको छ। माओवादी केन्द्रले क्षेत्र नम्बर 3 क मा आईपी खरेललाई उम्मेद्वार बनाए पनि माओवादीकै अर्को पक्षले स्वतन्त्र उम्मेद्वार दलबहादुर सुनवारलाई समर्थन गरेका छन्। माओवादीको आन्तरिक विवादले आफूलाई अप्ठ्यारो पर्न सक्ने भएपछि नेपाली कंग्रेसले असन्तुष्टि जनाएको छ। यो क्षेत्रमा एमालेका किस्मत कुमार कच्छेपति सहितका उम्मेद्वारसँग प्रतिस्पर्धा गरिरहेका कंग्रेस सहमहामन्त्री राठौर भन्छन्, माओवादी भित्रको आन्तरिक द्वन्द्व हो र यसलाई तपाईहरु मिलाउनुस् भनेर भनेको छु र यसका कारण हामीलाई गठबन्धनमा कुनै किसिमको समस्या पर्नु हुँदैन र यदि तपाईहरुका कारण गठबन्धनमा समस्या मलाई पर्यो, पार्टीको म सहमहामन्त्री हो, पर्यो भने बाँके 1 नम्बर क्षेत्र र बर्दिया मैले 20 वर्ष काम गरेको क्षेत्र छोडेर आए, त्यहाँ पनि मेरो पनि सहयोग हुँदैन भनिदिएको छु। प्रष्ट बाँके 3 मा जसपाका नोएन्द्र धिताल, जनमत पार्टीका राजु प्रसाद कुर्मी समेत गरी 9 जना चुनावी प्रतिस्पर्धामा छन्। बाँकेका 3वटा क्षेत्र मध्ये क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धालाई भने महत्वका साथ हेरिएको छ। स्वतन्त्र सहित 16 जनाको प्रतिस्पर्धा रहेको यो क्षेत्रमा लगातार 2 पटक चुनाव जितेका जसपाका मोहम्मद इस्तियाक राई, एमालेसँग तालमेल गरेका राप्रपाका धवल शमशेर राणा र सत्तारूढ गठबन्धनका सुदीप नरसिंह राणा उम्मेद्वार भएका छन्। तर नेपालगञ्जको मेयर भइसकेका राणा र पूर्व मन्त्री इस्तियाक राई बीच कडा प्रतिस्पर्धाको सम्भावना छ। हिन्दू राज्यको पक्षधर पार्टीका राणा र मुस्लिम समुदायका राईले आफ्नो पक्षमा नतिजा ल्याउन कसरत गरिरहँदा लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीका साथै अन्य स्वतन्त्र उम्मेद्वारले प्राप्त गर्ने मतले यहाँको नतिजा निर्भर हुने देखिएको हो। यही मेसोमा राप्रपाका महामन्त्री राणा चुनावी कार्यक्रममा भन्दै थिए, 2 नम्बर क्षेत्रको जनताले राम्रैसित बुझेको छ हिजोको दिनमा को के थियो र आजको दिनमा को मान्छे के भयो। यो 10 वर्षभित्र सबैको इतिहास म 2 नम्बर क्षेत्रका जनतालाई भन्न चाहन्छु। हाम्रो यहाँको ल्याङ्ग्वेजमा, यहाँको भाषामा नेताहरूको बालको खाललाई उठेर हेर्नुहोस्, को मान्छेले अहिले 10 वर्ष 15 वर्षभित्र के गर्यो, कहाँ थियो को मान्छे र आज कहाँ छ र भोलि कहाँ हुन्छ, यो कुरालाई राम्रोसित विश्लेषण गरेर मात्रै जनता जनार्दनले आफ्नो अमूल्य मतदान गर्नुपर्छ। लोकतान्त्रिक समाजवादी पार्टीका अब्दुल हनान जसगढ, जनमत पार्टीका बाबु खाँ, स्वतन्त्र उम्मेद्वार इरफान अहमद शेख र शमसुल हक राई तथा हिन्दूको एजेन्डा उठाइरहेका स्वतन्त्र उम्मेद्वार दिवाकर खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका विनोद अग्रहरीले प्राप्त गर्ने मतले बाँके क्षेत्र नम्बर 2 को नतिजालाई असर पार्ने धारणा कतिपयले राखेका हुन्। संविधान निर्माणको अगुवाई गरेका पूर्व प्रधानमन्त्री सुशील कोइरालाले दोस्रो संविधान सभामा जित हात पारेको निर्वाचन क्षेत्र बाँकेको 2 नम्बर हो। 74,000 हिन्दू र 23,000 जति मुस्लिम गरी 97,000 भन्दा बढी मतदाता रहेको यो क्षेत्रबाट प्रतिनिधि सभा सदस्य बन्नका लागि उम्मेद्वारहरूले धार्मिक विषयलाई समेत चुनावी मुद्दा बनाउन सक्ने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, नेपालगञ्ज, बाँके। कान्तिपुर सविस्तार। नेपाली कंग्रेसका नेता मानबहादुर लिम्बुले मोरङ 3-1 मा उम्मेदवारी दर्ता गराउनु भएको छ।
निर्वाचन आयोगले सार्वजनिक गरेको संशोधित निर्वाचन कार्यतालिका अनुसार लिम्बुले उम्मेद्वारी आज दर्ता गराउनु भएको हो। कंग्रेसका उम्मेद्वार एवं प्रदेश नम्बर 1 का वन, वातावरण तथा भू संरक्षण मन्त्री 56 वर्षीय शेखर चन्द्र थापाको हिजो निधन भएपछि पार्टीले लिम्बुलाई उम्मेद्वार बनाएको हो। निर्वाचन तालिका अनुसार भोलि उम्मेद्वारीमाथि दावी विरोध तथा अन्तिम नामावली सार्वजनिक गरिनेछ। आयोगले मनोनयन दर्ता भएर निर्वाचन चिन्ह समेत दिइसकेको र प्रचार गरिरहेको अवस्थामा उम्मेद्वारको मृत्यु भएपछि पुनः उम्मेद्वारको मनोनयन दर्ता तालिका सार्वजनिक गरेको हो। नेपाल बार एसोसिएसनले अख्तियारले विशेष अदालतबाट हुने फैसला आफू अनुकूल गराउन खोजेको भन्दै आरोप लगाएको छ। कार्यवाहक अध्यक्ष हर्कबहादुर मल्लद्वारा जारी विज्ञप्तिमा अख्तियारले आफ्नो क्षेत्राधिकारको समेत ख्याल नगरी अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो। बारले अदालतमा न्यायिक विचलन, कानूनको गलत व्याख्या तथा असक्षमता भएको भन्दै अख्तियारले टिप्पणी गरेको प्रति पनि ध्यानकर्षण गराएको छ। भ्रष्टाचार नियन्त्रणमा सबैको एकमत रहे पनि संवैधानिक निकायले न्यायपालिकाको निष्पक्षतामा शंका उब्जन सक्ने भाषा र शैली प्रस्तुत गर्न नहुने विज्ञप्तिमा उल्लेख छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रमा मतपत्र पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज काठमाडौँका सबै क्षेत्रमा मतपत्र पुगेसँगै प्रतिनिधि सभातर्फ 165 तथा प्रदेश सभातर्फ 330 वटै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको बताउनुभयो। निर्वाचन आयोगले यसअघि तय गरेको कार्यतालिका भन्दा अगावै मतपत्र छपाई तथा ढुवानी सम्पन्न गरेको छ। नेपालमा पछिल्लो पटक थप 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 13 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर 563 सक्रिय संक्रमित छन्। कोरोना भाइरस विरूद्ध 34,275 जनाले खोप लगाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल सुन चाँदी व्यवसायी महासंघले बजारमा सुन र चाँदीको अभाव भएको जनाएको छ। दैनिक 30 किलोग्राम सुन माग भए पनि हाल दैनिक 10 किलोग्राम मात्रै आयात भइरहेको महासंघका अध्यक्ष मानिक रत्न साक्यले बताउनुभयो। साक्यका अनुसार सुनको मात्रै नभई चाँदीको आयात पनि माग गरिएको छ। दैनिक 300 किलोग्राम माग गरेको चाँदी हाल 100 किलोग्राम मात्रै आयात भइरहेको साक्यले बताउनुभयो। सरकारले दैनिक 30 किलोग्राम सुन र 300 किलोग्राम चाँदी आयातका लागि स्वीकृति दिनुपर्ने माग गर्दै आएको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से घटेको छ। हिजो 39.15 अंकले घटेको बजार आज पनि 23.52 अंकले घटेर 1893.70 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 4.17 अंकले घटेर 372.37 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 226 वटा कम्पनीको 31,14,689 किता शेयर खरिद बिक्री हुँदा 1,11,94,00,000 बराबर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूस र युक्रेन बीच जारी द्वन्द्वका क्रममा दुवै पक्षका 2 लाख सेना हताहत भएको हुन सक्ने प्रक्षेपण गरिएको अमेरिकाले जनाएको छ। अमेरिकी सेना अध्यक्ष जनरल मार्क मिलीले रूसतर्फ 1 लाख र युक्रेनतर्फ पनि समान संख्यामा सैन्य हताहत भएको हुन सक्ने बताइएको बीबीसीले जनाएको हो। हिंसात्मक द्वन्द्वका क्रममा करिब 40,000 सर्वसाधारणको ज्यान गुमेको हुन सक्ने बताइएको छ। पछिल्लो यो प्रक्षेपण यसअघि पश्चिमी अधिकारीले गरेको भन्दा उच्च रहेको बीबीसीले जनाएको छ। त्यस्तै गत सेप्टेम्बरमा मस्कोमा युद्ध शुरू भएदेखि मात्रै 5,937 सेनाको मृत्यु भएको जनाइएको छ। रूस र युक्रेन युद्धका कारण करिब 15,000 सोभियत सैनिकहरू मारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच रूसले युक्रेनको खेर्सन राज्यबाट आफ्नो सेना फिर्ता लगेको छ। युक्रेनको महत्वपूर्ण शहर खेर्सनमा युक्रेनी सेनाले आफ्नो कारवाही तीव्र पारेपछि रूसी सेना फिर्ताका लागि मस्कोले आदेश दिएको हो। अब खेल प्रसंग। आईसीसी पुरूष टी20 विश्वकप क्रिकेट अन्तर्गत दोस्रो सेमी फाइनलमा इण्डियाले इंग्ल्याण्डसँग लज्जास्पद हार भोगेको छ। इण्डियालाई 10 विकेटले पराजित गर्दै इंग्ल्याण्ड फाइनलमा प्रवेश गरेको। अस्ट्रेलियाको एडिलेड ओभलमा भएको खेलमा इण्डियाले पहिलो ब्याटिङ गर्दै इंग्ल्याण्ड सामु 6 विकेट गुमाई 169 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको इंग्ल्याण्डले 16 ओभरमै बिना कुनै विकेटको क्षति लक्ष्य पूरा गर्यो। इंग्ल्याण्डका लागि ओपनिङ गर्न आएका एलेक्स हेल्सले 86 रन बनाए भने जस बटलरले 80 रन जोडे। इंग्ल्याण्डको तर्फबाट
बोलिङ गर्दै क्रिस जोर्डनले 3 विकेट लिए भने अदिल रशीद र क्रिस वोक्सले समान 1-1 विकेट हात पारे। इन्डियाका लागि हार्दिक पाण्ड्याले 63 रन र विराट कोहलीले 50 रन बनाए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। खेलको म्याच अफ द म्याच इङ्ल्याण्डका एलेक्स हेल्स घोषित भए। यो जितसँगै इङ्ल्याण्ड तेस्रो पटक पुरुष टी20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि अब इङ्ल्याण्डले फाइनल खेल आगामी आइतबार पाकिस्तानसँग खेल्नेछ। यसअघि पहिलो सेमी फाइनलमा पाकिस्तान न्यूजील्याण्डलाई 7 विकेटले हराउँदै फाइनलमा प्रवेश गरेको थियो। र मध्य प्रदेशलाई 7 विकेटले पराजित गर्दै एफएफ प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा एफएफले 123 रनको विजय लक्ष्य पाएको थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एफएफले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको मधेसले 31.1 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। जवाफी ब्याटिङमा मध्य प्रदेशले दिएको लक्ष्य एफएफले 21.3 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। एफएफको जितका लागि लोकेश बमले सर्वाधिक 35 रनको योगदान दिए। बलिङतर्फ एफएफका कमल हेरूले 4 विकेट लिए। मधेसका लागि रूपेश सिंहले सर्वाधिक 36 रन जोडे पनि त्यो जितका लागि प्राप्त हुन सकेन। भोलि हुने दोस्रो सेमिफाइनलमा 2 विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल भने आगामी शनिबार हुनेछ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सप्तरीमा दलीय संलग्नतामा निर्वाचन आचार संहिताको चरम उल्लंघन। बाँकीमा पनि उस्तै अवस्था। धनकुटामा सुनिल बहादुर थापा र राजेन्द्र कुमार राई बीच रोचक चुनाव। बाँकी 2 मा चुनावी प्रतिस्पर्धाको फरक दृश्य। धार्मिक एजेण्डाको आडमा मतदाता तान्ने उम्मेद्वारको कसरत। मोरङ 3 को 1 मा कंग्रेसका मानबहादुर लिम्बुको उम्मेद्वारी दर्ता। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बार एसोसिएसनको आरोप। क्षेत्राधिकारमा रहन ध्यानकर्षण। रूस र युक्रेन बीच जारी द्वन्द्वका क्रममा 2 लाख सेना हताहत भएको हुन सक्ने। अमेरिकी प्रक्षेपण 40,000 सर्वसाधारणको मृत्यु भएको अनुमान। र आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा इन्डियाको लज्जास्पद हार। 10 विकेटले हराउँदै इङ्ल्याण्ड फाइनलमा। हस्त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी तुलसी र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।